सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो नेपाली भाषीको ढुकढुकी हो नेपाली भाषीको ढुकढुकी हो नेपाली साहित्यिक नवरसमा एउटा चौतारी हो एउटा चौतारी हो सगरमाथा। सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। नमस्कार, म डिजी शर्मा। यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार झैं आज पनि कार्यक्रम स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक बिहीबार नेपाली समय साँझ 8 बजे प्रसारण हुँदै आएको कार्यक्रम स्रष्टा र सिर्जनालाई हामीले अघिल्लो अङ्कबाट शनिबार सारेका छौँ र आज भने हामी शनिबारको बसाइमा छौँ। कार्यक्रम स्रष्टा र सिर्जनाको आज भने हामी 98औं श्रृङ्खलामा छौँ, 98औं बसाइमा छौँ र कार्यक्रम सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज साथसाथै साहित्यपोस्ट.com को फेसबुक पेजबाट एकसाथ लाइभ आइरहेको छ। त्यसै गरी हाम्रो युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि पछि हेर्न सक्नुहुनेछ, जसलाई काठमाडौँमा बसेर यसै प्रतिष्ठानका पूर्व उपाध्यक्ष अमन एकलजीले हाम्रो कार्यक्रमलाई तपाईँहरूमाझ युट्युब मार्फत लामो समयदेखि पुर्याउँदै आउनु भएको छ। उहाँप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। कार्यक्रममा आज भने हामीसँग एकजना वरिष्ठ कवि, वरिष्ठ गीतकार हुनुहुन्छ। करिब 4 दशकदेखि नेपाली साहित्यको कविता र गीतमा सशक्त रूपमा कलम चलाउँदै आउनुभएका सर्जक हुनुहुन्छ। कविता र गीतका अलावा कथा लेखनमा पनि उत्तिकै रुचि राख्नुहुन्छ। साथै लामो समयदेखि सरकारको निजामती सेवामा रहेर पनि सेवा पुर्याउँदै आउनुभएको सर्जक हुनुहुन्छ। नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, दसैँ सम्झे तिहार सम्झे परेलीको बसातले छातीभित्र पहिरो गयो जस्ता थुप्रै चर्चित लोकप्रिय गीतका सर्जक हुनुहुन्छ, जसको 100 भन्दा बेसी गीतहरू विभिन्न गायिकाको आवाजमा रेकर्ड भएर बजारमा आइसकेको छ। यिनै बहुआयामिक व्यक्तित्वका धनी वरिष्ठ कवि गीतकार रमेश क्षितिजज्यू हुनुहुन्छ, जो यति बेला सिन्धुलीबाट हामीसँग जोडिनु भएको छ। कार्यक्रममा हामी उहाँको साहित्य लेखनको यात्रा सहित साहित्यका विविध पाटोमा केन्द्रित रहेर विशेष कुराकानी गर्नेछौँ। उहाँ कवि र गीतकार भएको हिसाबले हामी कविता र गीतको विषयमा केन्द्रित रहेर विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम स्रष्टा र सिर्जनाको आजको 98औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। जुन पेजबाट हामीलाई हेरिरहनु भएको छ तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो पेजलाई लाइक पनि गरिदिनु होला, ताकि आगामी दिनमा यहाँहरूले पनि हाम्रो नोटिफिकेसनहरू हेर्न सक्नुहुनेछ, हामीलाई पनि हौसला मिल्नेछ भन्दै कार्यक्रमलाई सेयर पनि गरिदिनु होला, ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। यस कार्यक्रम र सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनरको रूपमा पछिल्लो समय साहित्य वृत्तमा निकै लोकप्रिय बन्दै गइरहेको नेपालकै एकमात्र साहित्यिक अनलाइन दैनिक पत्रिका साहित्यपोस्ट.com रहेको छ। हरेक बार विशेष बारका साथमा आउने गर्छ। यहाँहरूले अनि हरेक साहित्यिक खुराकका लागि साहित्यपोस्ट.com भिजिट गर्न सक्नुहुनेछ। www.साहित्यपोस्ट.com मा गएर यहाँहरूले विविध साहित्यिक खुराक हेर्न सक्नुहुनेछ। साथै आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ। त्यसका लागि त्यहाँ दिइएको इमेल एड्रेसमा मेल गर्न सक्नुहुनेछ भन्दै आजका पाहुना वरिष्ठ कवि गीतकार रमेश क्षितिजज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको परिचय समेटिएको एउटा भिडियो सामग्री छ, हामी त्यो प्रस्तुत गर्नेछौँ।
त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्दै अब भने आजका पाहुना रमेश क्षितिजज्यूको परिचय समेटिएको यो भिडियो सामग्री। 40 को दशकबाट नेपाली साहित्यको कविता र गीतमा सशक्त रूपमा कलम चलाउँदै आउनुभएका वरिष्ठ कवि तथा गीतकार रमेश क्षितिजज्यू हाम्रो कार्यक्रम स्रष्टा र सृजनाको आजको 98औं श्रृंखलामा पाहुनाको रूपमा रहनुहुनेछ। सानै उमेरबाट कविता मार्फत साहित्य लेखनको यात्रा थालनी गर्नुभएका कवि क्षितिजको सल्यान जिल्लामा जन्म भएको थियो। सल्यानमा जन्म भए पनि उहाँको बाल्यकाल दाङ जिल्लामा बितेको थियो भने माध्यमिक तहसम्मको पढ़ाई पनि सोही ठाउँबाट उहाँले पूरा गर्नुभएको थियो। विक्रम सम्वत 2043 सालबाट नेपाल ल क्याम्पस मार्फत उच्च माध्यमिक तहको अध्ययन पूरा गर्नुभएका गीतकार क्षितिजले त्रिभुवन विश्वविद्यालयबाट कानूनमा स्नाकोत्तरसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएको छ। विक्रम सम्वत 2056 सालमा प्रकाशित अर्को साँझ पर्खे र साँझमा कविता संग्रह उहाँको पहिलो कृति हो। यसका अतिरिक्त घर फर्किरहेको मानिस कविता संग्रह, आफै आफ्नो साथी भए गीत संग्रह र एउटा गीती एल्बम क्षितिज बजारमा आइसकेका छन्। विक्रम सम्वत 2047 सालमा रेडियो नेपालमा तिर्खाएको काकाकुल सरी भयो बोलको गीत रेकर्ड गराएर उहाँले सांगीतिक सहकार्यको शुरूआत गर्नुभएको थियो। शान्तिराम राईको संगीत रहेको सो गीतमा चर्चित गायक राजेश पायल राईले आवाज दिनुभएको छ। त्यसै गरी भरत लामाको संगीत र राजेश पायल राईकै आवाज रहेको विक्रम सम्वत 2050 सालमा रेडियो नेपालमै रेकर्ड गराइएको नमाग मसँग सहारा नमाग बोलको गीतले गीतकार क्षितिजलाई रेडियो नेपालबाट उत्कृष्ट गीतकारको रूपमा सम्मान दिलाएको थियो। यी सहित उहाँका 100 भन्दा धेरै गीतहरू विभिन्न गायक गायिकाको आवाजमा रेकर्ड भएर बजारमा आइसकेका छन्। कविता र गीतका अलावा कथा लेखनमा पनि उत्तिकै रुचि राख्नुहुने कवि क्षितिजले सरकारको निजामती सेवामा रहेर लामो समयदेखि सेवा पुर्याउँदै आउनु भएको छ। यिनै बहुआयामिक व्यक्तित्वका धनी कवि तथा गीतकार रमेश क्षितिजज्यू हाम्रो आजको बसाईमा 1 घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको साहित्य लेखनको यात्रा सहित नेपाली साहित्यका विविध पाटोमा केन्द्रित रहेर विशेष कुराकानी गर्दै आजको बसाईलाई विशेष बनाउने कोसिस गर्नेछौं। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढ़ाइदिनु भएकोमा यहाँप्रति हार्दिक आभार पनि प्रकट गर्दछौं। कार्यक्रम स्रष्टा र सृजना तथा सगरमाथा साहित्य प्रतिष्ठान UAE मिडिया पार्टनर साहित्यपोस्ट.com। सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। साहित्यपोस्ट.com। कार्यक्रम स्रष्टा र सिर्जनाको आज भने हामी 98औं श्रृंखलामा छौं, 98औं बसाईमा छौं र यहाँले थाहा पाइसक्नु भएको छ आजको बसाईमा हामीसँग पाहुना को हुनुहुन्छ भनेर। पक्कै पनि सिन्धुली जिल्लाबाट जोडिनु भएको छ वरिष्ठ कवि गीतकार रमेश क्षितिजज्यू हुनुहुन्छ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै साहित्यपोस्ट.com को फेसबुक पेजबाट एकसाथ लाइभ आउनेछौँ। साथै युट्युब च्यानल AS इन्टरटेनमेन्ट मार्फत पनि पछि यहाँहरूले हेर्न सक्नुहुनेछ। अब भने म ढिलो नगरिकन आजका पाहुना रमेश क्षितिजज्यूलाई स्क्रिनमा जोड्नेछु। सरलाई कार्यक्रममा स्वागत छ सर। नमस्कार। यो सगरमाथा साहित्य प्रतिष्ठान आयोजक र हामीलाई हेरिरहनुभएका सम्पूर्ण साहित्य प्रेमी मित्रहरूमा मेरो अभिवादन। पक्कै पनि लामो समयको प्रयासपछि यहाँलाई यस कार्यक्रममा जोड्न हामी सफल भएका छौँ। अत्यन्त व्यस्त हुँदाहुँदै पनि आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभयो। यहाँप्रति हामी विशेष रूपमा हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र तपाईँसँग
पुर्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस प्रतिष्ठानका केन्द्रीय अध्यक्ष जीवित खड्का मगरज्यू प्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामी कार्यक्रममा थुप्रै साहित्यिक कुराकानी, यहाँको साहित्य लेखनका यात्रा सँगसँगै साहित्यका कविता र गीतका विषयमा कुराकानी पक्कै पनि गर्नेछौँ। त्योभन्दा अगाडि सरको आजभोलिको दैनिकी व्यस्तता के कसरी बितिरहेको छ त्यहाँबाट सुरु गरौँ न सर। अब म केही समयदेखि यो सिन्धुली जिल्लामा आइपुगेको छु। यहाँ मेरो अफिस छ। भर्खरै 4-5 महिना जस्तो भयो यहाँ मैले समय बिताएको र यो बिचमा धेरै जसो त अब कार्यालयको कामले व्यस्त हुनुपर्छ। त्यो आफ्नो खालको सरकारी सेवाको आफ्नो मर्यादा, आफ्नो काम, आफ्नो जिम्मेवारी छँदैछ। त्यसबाहेक समय मिलेको समय व्यवस्थापन गरेर आफ्नो लेखन कर्म, त्यसपछि अध्ययनको कुराहरूलाई पनि सँगसँगै अगाडि बढाइरहेको छु। एउटा सरकारी कामको सिलसिला भयो, अर्को मेरो आफ्नो व्यक्तिगत जीवन र अध्ययनको क्रम चाहिँ सँगसँगै लग्न कोसिस गरिरहेको छु। सामान्य दिनहरू बितिरहेको छन्। यो छोटो मिठो जानकारीका लागि यहाँलाई धन्यवाद भन्न चाहे। सामान्यतः हामीले यस कार्यक्रममा चाहिँ कुनै पनि सर्जकको साहित्य लेखनको यात्रा कसरी सुरु भएको थियो, बिचमा के कस्ता सङ्घर्षहरू भए भन्ने विषयलाई उठान गर्ने र उहाँहरूको जुन विषयमा कलम चलाइरहनु भएको छ त्यो विषयको उहाँहरूको दृष्टिकोण पनि बुझ्ने हाम्रो यो ध्येय भएकोले गर्दाखेरि मैले सुरुवातमै जान चाहे सरले चाहिँ हुन त यस कार्यक्रममा जोडिनुभएका हरेक स्रष्टाहरूको चाहिँ एउटा के इतिहास पाइएको छ भने हरेक स्रष्टाहरू चाहिँ स्कुले जीवन 7 कक्षा 8 कक्षा पढ्दाबाट नै साहित्य लेखनको यात्रा तय गरेर अहिलेको उचाइमा पुग्नु भएको हरेक स्रष्टाहरूको चाहिँ एउटा इतिहास पाइएको छ। यहाँको चाहिँ त्योभन्दा पनि अझै तल 4 कक्षाको एउटा बालक जसलाई चाहिँ आफ्नो पाठ्य पुस्तकको कुरा पनि राम्रोसँग लेख्न नआउने अवस्थामा त्यति सानो उमेरमा चाहिँ तपाईँलाई त्यो साहित्यप्रतिको चेत चाहिँ कसरी पलायो होला भन्ने कुरा मलाई बडो गजब लागेको कुरा हो सर। त्यो कसरी भएको थियो त्यो थोरै बताइदिनु सर। सरले चाहिँ किनभने 4 कक्षाबाट चाहिँ कविता लेखेर चाहिँ साहित्य लेखनको यात्रा सुरु गर्नुभएको थियो। 4 कक्षा भनेको निकै तल हो। त्यो अवस्थामा पनि साहित्यिक चेत पलाउनु भनेको यो सामान्य कुरा हो जस्तो लाग्दैन। त्यो कसरी भएको थियो होला भन्ने मेरो एउटा जिज्ञासा हो। सरले थोरै केही खुलाउन मिल्छ भने त्यो कसरी भएको थियो भन्ने कुरा सर। मलाई चाहिँ कस्तो लाग्छ भने यो लेख्ने कुरा, कलाको कुरा होइन, व्यक्तिको चाहिँ कुनै पनि कुराप्रति अथवा कुनै पनि क्षेत्रप्रति एक खालको लगाव हुन्छ। अब त्यो कुरा चाहिँ मलाई चाहिँ आफ्नो व्यक्तिगत विश्वास है। अब यो चाहिँ यो जन्मको कुरा मात्रै हो जस्तो चाहिँ मलाई लाग्दैन। मान्छेमा एक खालको अभिरुचि, एक खालको कुनै क्षेत्रप्रतिको गम्भीर प्रेम चाहिँ त्यो जन्मान्तर भएर आउँछ कि जस्तो लाग्छ मलाई चाहिँ। अब हुन त बाल्यकालमा सबैले सुरुवात गर्ने भनेको कविताबाट हो। मैले पनि त्यसरी कविताबाटै सुरु गरेको होइन। त्यो बेलाको स्तर भनेको त्यो तुकबन्दीहरू मिलाउने होइन, त्यही खालको आफ्नो खेलसँग सम्बन्धित, आफ्नो वरपरको परिवेशसँग सम्बन्धित कुराहरू लेख्ने हो। त्यसको स्तर त्यही खालको थियो। मैले पनि सुरु चाहिँ मैले कविताबाट गरेँ, कविताहरू लेख्थेँ। त्यो क्रममा 6 क्लासमा म पुगिसकेपछि त्यो बेलामा चाहिँ स्कुलमा एक खालको कार्यक्रम हुने भयो। स्काउटको चाहिँ कार्यक्रम हुने भयो। म पनि स्काउटमा चाहिँ नि विद्यार्थीको तर्फबाट भाग लिएको विद्यार्थी थिएँ, सानो भए पनि। अनि म चाहिँ त्यो कविताहरू सुनाइरहने, अरू कुराहरू निबन्धहरू सुनाउने। क्लासमा चाहिँ मेरो नेपाली शिक्षकले त्यो पढाउने बेलामा पनि ल यो पाठ चाहिँ रमेशले पढ्छ भन्ने, कविता वाचन गराउँदाखेरि छन्दोबद्ध कविताहरू होस् अथवा कविताहरू उसले वाचन गर्छ भनेर मलाई अगाडि सार्ने, सक्रिय बनाउने गर्नुहुन्थ्यो। त्यो गर्दा गर्दै उसले लेख्छ भन्ने खालको एक खालको परिचय, सानो परिचय भए पनि स्कुलमा एउटा बनिसकेको थियो। अनि स्काउटको तर्फबाट एउटा नाटक तयार गर्नुपर्ने। म 6 कक्षामा पढ्थेँ। अनि सरले चाहिँ तिमी नै लेखेर हेर न, तिमी लेख, हामीले चाहिँ त्यसलाई पढ्छौँ र ठिक भयो भने त्यही नाटक हाम्रो स्कुलको तर्फबाट देखाउने भन्नु। अनि मलाई चाहिँ मैले स्काउटको बारेमा जे बुझेको थिएँ त्यो स्काउटको आदर्शलाई लिएर एउटा सानो नाटक, एकाङ्की जस्तो भनौँ न, त्यो नाटक लिएर म त्यसमा आफै पनि भाग लिएँ। अब त्यो नाटक सरहरूले मन पराउनु भयो, जसले त्यो प्रशिक्षण दिइरहनु भएको थियो नाटकको तयारी गर्ने भनेर। उहाँले चाहिँ मन पराइसकेपछि म पनि त्यसमा भाग लिएँ। अनि मेरो एकजना दाइ पनि त्यसमा अभिनय गरिरहनु भएको थियो। अनि त्यो अभिनय गर्दा गर्दै बिचमा मलाई हाँसो चाहिँ उठ्यो अरे, त्यो आफैले लेखेको नाटक होइन। त्यो मलाई सम्झना छ। अब तर त्यो जुन विद्यार्थी बेलामा मेरो आफ्नो स्तर अनुसारको लेखन चाहिँ मैले त्यो बेला लेखेँ।
पक्कै पनि यस कार्यक्रममा जोडिनुभएका हरेक स्रष्टाहरूको चाहिँ कविताबाट सुरु गरेर नाटक अन्य विधामा जाने पछि छ, तर यहाँको चाहिँ तपाईँ पहिलो पाउनुहुन्छ जसले चाहिँ त्यति सानै उमेरमा नाटक पनि लेख्नु भएको, तपाईँ चाहिँ यस कार्यक्रमको पहिलो पाहुना भएको नाताले पनि यो एकदमै के अरे मलाई रोचक लागेको कुरा हो। अनि सत्यसमा जस्तो तपाईँले त्यति सानैबाट साहित्य लेखिरहँदाखेरि कुनै व्यक्ति विशेष अथवा कुनै त्यस्तो विशेष खास कुराको त्यस्तो प्रभाव परेको अथवा त्यसको कुनै छाप परेको कारणले चाहिँ साहित्यमा आएको हो अथवा यतिकै केही गर्नुपर्छ भन्ने हिसाबले त्यो त्यस्तो केही विशेष स्मरण छ सर? होइन, अब त्यो कविताहरू चाहिँ आफ्नो मैले अघि नै भने एक खालको स्वभावमा त्यो मैले पाउँछु। कतिपय स्रष्टाले के भन्नु भने मैले सानैमा विभिन्न साहित्यकारहरूको कविता पढाएको थिएँ अनि उहाँहरू जस्तै बन्ने इच्छाले चाहिँ मैले पनि लेख्न थालेको भन्ने, तपाईँलाई त्यस्तो विशेष केही प्रभाव परेको थियो थिएन? म त्यो भन्दैछु, मलाई चाहिँ सानैदेखि नै अब रेडियोको कार्यक्रमहरू सुन्न मनपर्ने र चाहिँ घरमा भएको किताबहरू पल्टाउन मन, मैले आफ्नो स्तरले बुझेँ होला होइन, तर किताब पत्रिकाहरू घरमा हुने भएको कारणले त्यो पढ्दा पढ्दै त्यो कतिखेर लेख्ने एउटा यो मितिदेखि अथवा यो घटनाले भनेर मलाई कुनै त्यस्तो प्रत्यक्ष जानकारी त छैन होइन, तर सानै उमेरदेखि मलाई चाहिँ त्यो तुकबन्दी भएको सानो सानो कुराहरू सानो विषयवस्तु बनाएर चाहिँ म त्यो लेखिरहेको चाहिँ मलाई थाहा हुन्छ। अनि स्कुलमा प्रतियोगिताहरू हुन्थ्यो होइन, स्कुलमा चाहिँ नेपाली शिक्षक अथवा कहिलेकाहीँ अरू स्कुलको समेत समावेश गरेर प्रतियोगिताहरू हुन्थ्यो, म त्यो खालको प्रतियोगिताहरूमा भाग लिन्थेँ। लिँदै अलि मथलो क्लासमा जाँदै त्यो बेलामा अञ्चल भन्छ होइन, अञ्चल स्तरीय जिल्ला स्तरीय अब त्यो कविताहरू निबन्ध प्रतियोगिताहरू यस्तो साहित्यिक चाहिँ प्रतियोगिताहरूमा म भाग लिन्थेँ र मलाई स्कुलको प्रधानाध्यापकले चाहिँ कहीँबाट त्यो आउँथ्यो नि यस्तो प्रतियोगिता छ विद्यार्थीहरूलाई चाहिँ सहभागी गराउनु पर्यो भन्ने बित्तिकै पहिले मलाई बोलाउनुहुन्थ्यो अनि मैले चाहिँ म यसमा भाग लिन्छु भन्थेँ। अनि म कहिले चाहिँ जिल्ला सदरमुकाम कहिले अञ्चल सदरमुकाम होइन कहिले क्षेत्रमा त्यसरी लेख्ने व्यक्तिको रूपमा चाहिँ म पुग्थेँ। त्यो चाहिँ अब स्कुल पढ्दाखेरि नै त्यो खालको ममा स्वभाव थियो। मैले अघि पनि मैले यहाँलाई भने जस्तो कि लेख्ने कुरा कुनै सिकेर तालिम लिएर अथवा कुनै घटनाबाट सुरुवात नभएको भएर म भित्रभित्रै एक खालको जब मैले आफूलाई सामान्य बाल्यकालमा म पाउँछु त्यही बेलादेखि मेरो चाख त्यहाँ थियो र मेरो विश्वास व्यक्तिगत रूपमा यो सबैका लागि हुन्छ भन्ने होइन, मेरो व्यक्तिगत विश्वास चाहिँ मान्छेमा आउने गुणहरू त्यो जन्म जन्मान्तर आइरहेको हुन्छ भन्ने मलाई लाग्छ। त्यो कारणले सानै उमेरदेखि मलाई मात्र होइन अरू कवि कलाकारहरू कसैको पनि मैले चाहिँ त्यो खालको गहन प्रेम होइन कुनै विषयवस्तु कुनै विधाप्रतिको प्रेम चाहिँ त्यो अहिलेको कुरा मात्रै होइन जस्तो लाग्छ है मलाई चाहिँ। पक्कै पनि तपाईँ दाङमै आफ्नो माध्यमिक तह सकेर काठमाडौँ राजधानी आउनुभयो। राजधानी आउँदै गर्दाखेरि त्यतिखेर पनि तपाईँ साहित्य सिर्जना गरिरहनु भएको थियो। दाङ छोडेर राजधानी आउँदै गर्दाखेरि चाहिँ म भोलिका दिनमा साहित्य सिर्जनामा लागेर केही गर्छु भन्ने त्यस्तो खास उद्देश्य थियो अथवा म लेख्दै गरौँ अथवा के हुन्छ भन्ने त्यस्तो खास योजना थियो कि थिएन राजधानी आउँदै गर्दाखेरि चाहिँ लेखनको विषयलाई लिएर चाहिँ? त्यस्तो किन थियो भने मलाई चाहिँ मैले इमान्दारीपूर्वक भन्यो भने पढाइको कुरा भन्दा पनि मेरो मनमा चाहिँ म काठमाडौँ गएँ भने मेरो साहित्यिक चाहिँ वातावरण मैले पाउँछु, मैले खेल्ने हुर्किने होइन मेरो चाहिँ एउटा आँगन मलाई प्राप्त हुन्छ कि भन्ने मनमा थियो। अब त्यो यसै हुन्छ भन्ने कुनै निर्गोल त थिएन, तर भविष्यका लागि केही सपनाहरू थिए। जब म लेख्दै गएँ अलिअलि परिचय प्राप्त हुँदै गयो, स्कुलमा हाम्रो शिक्षकहरूले धाप मार्दै जानुभयो, साथीभाइले यसले त लेख्छ नि यो त लेख्ने मान्छे हो नि भनेर एक खालको प्रशंसा गर्न थाले। त्यसले झन्झन एक खालको प्रेरणा मलाई प्राप्त हुँदै गइसकेपछि मैले अब यो एसएलसी भन्थ्यो त्यो बेलामा, एसएलसी पास नगर्दै कविताका नोटबुकहरू भरेँ। मैले एउटा उपन्यास नै त्यो बेलामा मैले त्यही स्तरको थियो होला, मैले जस्तो खालको पढेँ त्यही खालको लेखेँ होइन, त्यो कुनै स्तरीय त थिएन। त्यो बेलामा लेखेँ। अब यो लेखिरहेको हाई स्कुल पढ्दाखेरि मैले थुप्रै किताबहरू पढेँ, साहित्यिक किताबहरू। हाम्रो स्कुलमा चाहिँ एउटा लाइब्रेरी पनि थियो, त्यहाँबाट ल्याउँदै पढ्दै मैले गरेँ। त्यो कारणले गर्दाखेरि लेखक बन्न पाए हुन्थ्यो भन्ने मनभित्र कुनै एउटा सपना आकाङ्क्षा चाहिँ मसँग थियो। अनि त्यो कारणले पनि म काठमाडौँ पढ्न जान्छु भनेर बढी बल गर्नुको अर्थ चाहिँ मनमा कतै लुकेको त्यो सपना पुरा हुन्छ कि भन्ने चाहिँ थियो। अब अहिले त रमेश क्षितिज भनिसकेपछि नेपाली कविताको क्षेत्रमा होस् अथवा गीतको क्षेत्रमा होस् एउटा विशिष्ट पहिचान बनिसकेको छ।
अब अहिले त सञ्चारका माध्यम अथवा भनौँ प्रविधिका कुराले गर्दाखेरि पनि आम पाठक माझ पुग्नलाई त्यति गाह्रो अवस्था छैन। हिजोका दिनमा त त्यो पक्कै पनि अवस्था थिएन होला। तपाईँले चाहिँ त्यो सुरुवाती चरणमा काठमाडौँ राजधानी आइसके पछाडि चाहिँ आफ्ना लेख रचनाहरू त पाठक माझ पुर्याउनु पर्ने अवस्थामा चाहिँ त्यस्तो साह्रो गाह्रो त्यस्तो विशेष केही अप्ठ्याराहरू चाहिँ भोग्नु पर्यो कि परेन तपाईँले? निश्चित रूपमा पर्यो, किनभने अब त्यो बेला पत्रिकाहरूमा छापिनु ठुलो कुरा हुन्थ्यो। गोर्खापत्र थियो होइन, रेडियो नेपालमा साहित्य संसार भन्ने साहित्य कार्यक्रम थियो, मधुपर्क, गरिमा, रेडियो नेपाल, यिनीहरू हाम्रो प्रकाशन हुने स्थानहरू थिए। अभिव्यक्ति भन्ने, नवकविता भन्ने पत्रिका पनि निक्लिन्थ्यो। यस्तो पत्र पत्रिकाहरूमा चाहिँ हुलाकबाट लेखेर आफ्नो रचनाहरू पठाउँथेँ मैले चाहिँ धेरै लामो समयसम्म हुलाकबाट पठाउने, अनि त्यस पछाडि त्यही क्रममा केही रचनाहरू छापिए। अनि सुरुमा कस्तो लाग्यो भने अब मधुपर्कमा एउटा कविता छापिसकेपछि मलाई सम्झना छ, मलाई कस्तो लाग्यो भने ओहो म त एकदम अब जसले पनि चिन्ने रमेश क्षितिज भनेपछि भइसकेँ, यो मधुपर्क नपढ्ने कोही छँदै छैन, त्यसमा मेरो कविता आइसक्यो भन्ने मलाई लाग्यो। तर त्यस्तो होइन रहेछ। त्यसपछि पनि धेरै सङ्घर्ष, लामो समयसम्म सङ्घर्ष गर्नुपर्ने स्थिति थियो। अब रेडियोमा चाहिँ ढाले गिनिदी हुनुहुन्थ्यो, पछि समकालीन साहित्य कविताको चाहिँ हाम्रो अविनाश श्रेष्ठ दाईहरू हुनुहुन्थ्यो। त्यसै गरी हामी मधुपर्कमा जान्थ्यौँ, मधुपर्कमा पनि रचनाहरू लिएर पछि आफै जान थालियो। त्यहाँ रचनाहरू प्रत्यक्ष रूपमा पहिले हुलाकबाट पठायो भने पछि आफै जान थाल्यो, त्यहाँ रचनाहरू छापिन थाले र चाहिँ त्यो सङ्घर्षको पाटो भनेको त पछिसम्म रहिरहने रहेछ होइन। मलाई चाहिँ त्यो बेला त्यस्तो लाग्यो। जस्तो मेरो पहिलो गीत रेकर्ड हुँदाखेरि गीत म कलेज जाँदै थिएँ, गीत सुने म बाटोमा उभिएर, अनि रेडियोमा गीत बज्यो, म त गाउँमा त एकदम रेडियो जतिखेर पनि गीत सुनिरहने, अनि बाटोमा यस्तो उभिएर म त्यहाँ गीत सुनिसकेपछि अब जाने बेला त्यो पसल अगाडि चाहिँ ठ्याक्क रेडियो बज्यो, अनि जहाँ त्यो पसलसम्म पुगुन्जेल म एउटा व्यक्ति थिएँ, अनि बाटैमा उभिएर मैले पुरा गीत सुने होइन। सुनिसकेपछि त्यहाँबाट हिँड्दाखेरि चाहिँ म अर्कै व्यक्ति भइसकेका थिएँ। मलाई लाग्यो कि ओहो रेडियोमा मेरो गीत बजिसक्यो, त्यो कारणले गर्दाखेरि त मलाई त सबले चिन्छन् जस्तो त्यस्तो अनुभूति। तर आफ्ना प्रकारका सङ्घर्षहरू, छापिनुको सङ्घर्ष, अब कहिलेकाहीँ अब गुणात्मक खालको राम्रो चिजहरू लेखौँ भन्ने खालका सङ्घर्षहरू सधैँ रहिरहन्छन् भन्ने लाग्छ मलाई। त्यो बेलाको सङ्घर्षको अवस्थामा जस्तो थोरै साधन प्रकाशित गर्ने, थोरै माध्यम हुनु र पहुँच कम हुने अवस्थामा चाहिँ कहिलेकाहीँ राम्रो रचना हुँदाहुँदै पनि सोर्स फोर्स नपुगेर नछापिने अवस्था भन्ने चाहिँ त्यस्तो हुँदै हुँदैन थियो त्यो बेलामा, राम्रो सृजना हुँदाहुँदै पनि? त्यो स्वाभाविक हो। जस्तो पुरस्कारको मामलामा त्यो भयो होला, छापिने मामलामा भयो होला, त्यो खालको किन पनि हुन्थ्यो भने हामी थुप्रै सङ्घर्षहरूलाई एकैपल्ट लैजानुपर्ने खालको हुन्थ्यो। हामी बाहिरबाट आयौँ, गाउँबाट आयौँ, सम्पर्क थिएन। प्रत्येक पाइला चाहिँ आफैले हिँडेर तय गर्नुपर्ने, प्रत्येक बाटो आफैले बनाउनु पर्ने भएको कारणले अब अहिले त हामीले प्रकाशन गर्न आफ्नै वालमा पनि सक्छौँ होइन, कहीँ पठाउन पनि सक्छौँ। अब धेरै टाढाबाट हामी जोडिन पनि सक्छौँ। तर त्यो बेला त्यस्तो सम्भावना थिएन होइन। छापिनु मात्रै चाहिँ सबैभन्दा ठुलो कुरा हुने भएको कारणले गर्दाखेरि त्यो खालको सङ्घर्ष त अरू मेरो समवय साथीहरूले पनि बेहोर्नु भयो होला, मभन्दा अगाडिको पुस्ताले त झन् धेरै बेहोर्यो होला, हामीले पनि किन बेहोर्यौँ भने जब मैले पहिलो पुस्तक प्रकाशन गरेँ, म एउटा चाहिँ विद्यार्थी भइरहेको बेलामा एउटा विद्यार्थीले आफ्नो खर्च जुटाएर मैले पहिलो प्रकाशन गरेको थिएँ मेरो कविता सङ्ग्रह अर्को साँझ पर्खेर साँझमा। त्यो कारणले हाम्रो त्यो बेलाको सङ्घर्ष चाहिँ अलि बेग्लै खालको थियो भन्ने मलाई लाग्छ। अब कार्यक्रम स्रष्टा र सिर्जनाको आज भने हामी 98औं श्रृङ्खलामा छौँ, 98औं बसाइमा छौँ। यहाँहरूको माया सद्भावले गर्दाखेरि हामी कार्यक्रमको सञ्चालनको 98औं श्रृङ्खलासम्म आइपुगिन सफल भएका छौँ। यसका लागि तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति हामी सधैँ आभारी रहिरहनेछौँ र आगामी दिनमा पनि यहाँहरूको माया सद्भाव यस्तै रहिरहनेछ भन्ने हामीले विश्वास दिएका छौँ। हामीले हरेक हप्ता एकजना विशिष्ट पाहुनाका साथमा विशेष कुराकानी गर्दै कार्यक्रमलाई विशेष बनाउने कोसिस गर्दै आएका छौँ र हामी हरेक शनिबार योभन्दा अगाडि हामी बिहिबार आउने गरेका थियौँ भने अघिल्लो अङ्कबाट हरेक शनिबार नेपाली समय साँझ 8 बजे सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज, साहित्यपोस्ट.com को फेसबुक पेज र युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत एकसाथ हामी लाइभ आइरहेका छौँ। र
आजको बसाइमा हामीसँग रमेश क्षितिज हुनुहुन्छ, वरिष्ठ कवि गीतकार हुनुहुन्छ र हाम्रो पेजलाई पनि लाइक गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। कार्यक्रमलाई सेयर पनि गरिदिनु होला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ भन्दै हामी थोरै प्रसङ्ग बदल्न म चाहन्छु। यहाँ लेखनकै कुरा गरिरहँदाखेरि यहाँले झन्डै 40को दशक सक्रिय रूपमा लेखनको हिसाबको कुरा गर्दाखेरि लगभग 4 दशक जति यहाँको लेखनको यात्रा भइसकेको अवस्थामा यहाँको अहिलेसम्म चाहिँ कृतिगत कृतिको लेखनको समय र कृतिको सङ्ख्याको हिसाबले हेर्दाखेरि अहिलेसम्म तपाईँका 2वटा कविता सङ्ग्रह, एउटा गीत सङ्ग्रह र गीती एल्बम यीमध्ये प्रकाशित भएको छ। अन्य सर्जकलाई, यही समयको सर्जकलाई, तपाईँकै समयको सर्जकलाई हेर्ने र यतिकै समयको सर्जक लेखेको हेर्ने हो भने उहाँका धेरैहरू कृति प्रकाशित भएको यो कार्यक्रममा पनि पाइएको छ, अन्य पनि पाइएको अवस्था छ। तपाईँका चाहिँ त्यो समय र कृतिको सङ्ख्या चाहिँ अलिकति कम्ती भएको हो जस्तो हामीले महसुस गरेका छौँ। त्यसमा विशेष त्यस्तो केही कारण छ सर? खास त्यस्तो विशेष यस्तो यही कारणले गर्दाखेरि चाहिँ ढिलो भयो भन्ने विषयमा? यहाँले भनेको कुरा सत्य हो, किनभने मैले झन्डै अब 56-57 निकालेँ, त्यसको 12 वर्षपछि अर्को निकालेँ होइन, फेरि 8-10 वर्षपछि फेरि अर्को म तयारी गर्दैछु। र सामान्यतया मलाई के लाग्छ भने अब यो 10 वर्षको अवधिमा मान्छेका सोचहरू, जीवनलाई हेर्ने दृष्टिकोण, मान्छेको जीवनका चाहिँ मोडहरू चाहिँ परिवर्तन हुन्छ। त्यसै गरी अब देशको पनि समाजको पनि एक खालको परिवर्तन आउँछ। भने मैले एकदम हतार गरेर धेरै लेखिराखेँ भने पनि कतिपय कुराहरू दोहोरिने हुनसक्छ भन्ने मलाई लाग्छ। यसो भनेर मैले आफ्नो एकदम कम लेख्ने कमजोरीलाई बचाउ गरे पनि हुनसक्छ होइन। सामान्यतया म अत्यन्त कम लेख्छु होइन, वर्षमा 2-3वटा 4वटा कविताहरू मात्रै मैले लेखेको छु औसत मैले हेर्दाखेरि होइन। एकै कुरामा 5-6वटा लेख्ने, कुनै नयाँ इस्यु आयो भने लेखिहाल्ने होइन, त्यस्तो खालको क्षमता मसँग नभएकोले पनि हो, म अलि कम लेख्छु। त्यो कुरा पनि सत्य हो भने सँगसँगै के हो भने जब पहिलो सङ्ग्रह मैले निकालेँ मलाई आफ्ना कविताहरूप्रति गम्भीर हुनुपर्छ भन्ने एक खालको चेतना पनि मलाई आयो। किन आयो भने अब त्यसपछि लेख्ने कविताहरूमा केही फरकपना आउनु पर्यो होइन। बिम्ब होला, कला होला, विषयवस्तु होला होइन, अथवा त्यसको शैली र संरचना होला, केही फरक आएन र तिनै कुराहरूलाई फेरि पूरक रूपमा चाहिँ हामीले दोहोऱ्याउँदै गयौँ भने त्यो मलाई लाग्छ कि अब नयाँ कुरा लेखिरहनुको अर्थ त हुँदैन नि। मैले त्यो कुरा त पहिल्यै भनिसकेँ होइन। एकपल्ट सुन्दाखेरि त्यो कुरा सुन्दर लाग्ला, तर त्यही कुरा मैले दोहोऱ्याइरहेँ भने त राम्रो हुँदैन। त्यो कारणले मैले आफ्नो योजनाबद्ध हिसाबले नै पहिलो सङ्ग्रह निकालेपछि अलिक बढी समय लिएर फेरि अर्को दशकमा मैले अर्को सङ्ग्रह तयार गरेँ र तेस्रो सङ्ग्रह फेरि मैले 9-10 वर्ष पुग्छ दोस्रो सङ्ग्रह निकालेको। तेस्रो सङ्ग्रह त्यसरी गर्नुपर्छ भन्ने चाहिँ फेरि यो नथापाएर मात्रै पनि होइन कि योजनाबद्ध हिसाबले नै मैले अलिक टाइम पनि म लिन्छु। यसरी लामो समयमा कविता लेख्दै राख्दै गरिरहँदाखेरि चाहिँ तपाईँले आफ्ना सृजनाहरूलाई बारम्बार त्यो सम्पादन गर्ने, त्यसलाई छाँटकाट गर्ने चाहिँ तपाईँको त्यस्तो चाहिँ छ कि छैन कार्यहरू? कतिपय स्रष्टाले के भन्नुहुन्छ भने मैले आज कविता लेखेँ, भोलिका दिनमा म आफैलाई पनि त्यो कविता मन पर्दैन, त्यो अवस्थामा नै कति सिर्जनाहरू चाहिँ छुट्छन्, भोलिका सङ्ग्रहमा आउँदैन। त्यसो भएर जति छिटो लेख्यो जति त्यो अनुसारले सङ्ग्रह निकालिहाल्नुपर्छ। जति ढिलो हुँदै गयो लेखनको कुरामा, जति ढिलो हुँदै गयो आफूले लेखेको कुरा आफैलाई मन पर्न छोड्छ, त्यो अवस्थामा सङ्ग्रह निकाल्नै कृति पुग्दैन पनि कतिपय अवस्थामा भन्नुहुन्छ कतिपय स्रष्टाहरूले। कम्तीमा तपाईँको चाहिँ त्यो के छ, त्यस्तो गर्ने चलन छ कि छैन तपाईँको चाहिँ? मेरो चाहिँ एकदमै परिमार्जन गर्ने चलन छ। मैले अब 8 वर्ष अगाडि लेखेको कविता अहिले पढेर चाहिँ मलाई केही कुराहरू सच्याउनु पर्ने, परिमार्जन गर्नुपर्ने लाग्यो भने म त्यो गर्छु। त्यसले म चाहिँ एकदम एकै पाली लेखेँ, खर्र आयो, आहा मैले लेखिहालेँ भन्ने म ठान्दिनँ। मैले लेखेँ तर त्यसमा कमी कमजोरीहरू होलान् र त्यसलाई मैले परिमार्जन गर्दै लग्नुपर्छ होइन। मैले आफूलाई चाहिँ अझ सुन्दर बनाउँदै जानुपर्छ भन्ने पनि म सोच्छु। एकपाली लेख्दैमा म त्यो एकदम त्यस्तो खालको दक्षता मैले सच्याउनै पर्दैन भन्ने मान्दिनँ। म 8 वर्ष 9 वर्ष अगाडिको कविता पनि म सच्याउँछु। एउटा अब फाइदा चाहिँ त्यसले कवितालाई सुन्दर बनाउनका लागि मद्दत गर्छ भन्ने मेरो विश्वास छ। किनभने मैले कुन उसमा एउटा मनस्थितिमा लेखिरहेको थिएँ, पछि आएर मैले एउटा पाठकको रूपमा हेर्छु कि
6 महिनापछि मैले मेरो त अझ शैली नै के छ भने मैले कविता आज लेखेपछि त्यो कविता म लामो समयसम्म राखिदिन्छु। त्यो म भोलि पर्सिपल्ट म हेर्दिनँ। लामो समयपछि मानौ अब 1.5 महिनापछि मैले त्यो कविता आज लेखेको कविता पढ्छु। पढ्दाखेरि मलाई त्यसमा कतिपय कुराहरू मैले जुन मनस्थितिमा लेखेको थिएँ अर्को फरक मनस्थितिमा एउटा पाठकको हिसाबले पढ्दाखेरि त्यसमा केही कुराहरू परिमार्जन गर्ने खालको मैले पाउँछु। म त्यो फेरि परिमार्जन गर्छु। अब यसले मलाई आफूलाई सुधार गर्न मद्दत गर्छ। 20औं वर्ष 40औं वर्ष लेख्दाखेरि पनि त्यो आफूलाई सुन्दर बनाउने क्रममा लागिरहनु पर्छ भन्ने पनि मेरो एकातिर विश्वास छ हैन। साधना हो यो त। अर्कोतिर कहिलेकाहीँ घाटा लाग्छ। मलाई धेरै पालि त्यस्तो कवितामा भएको छ। मैले लेखेँ, कविता लेखेर राखेँ। अब म सामान्यतया अहिले तुरुन्तै प्रकाशन गर्दिनँ फ्रिक्वेन्टली। पछि यसो पत्रिकामा पढ्दाखेरि ठ्याक्कै त्यही कविता त आइसक्यो। आउँदाखेरि अब मैले त्यो कविता त त्यही थिम छ हैन। त्यो कविता त फेरि मैले निकाल्नु भएन। मलाई एकपल्ट सम्झना छ, यो भीमसेनको पसिना आएको थिमलाई लिएर मैले कविता लेखेँ एक दिन। सुन्दर र एकदम कलात्मक कविता भयो। सायद निर्भीक जङ रायमाझी भाइ हो कि क्या हो। केही समय पछाडि हेरेँ त्यो अनलाइन कुन पत्रिकामा त ठ्याक्क कविता मैले त कहीँ सुनाएको छैन, केही छैन, उसले पहिले चाहिँ छापिसक्यो त्यो भाइले। चाहिँ ओहो राम्रो कविता आइसक्यो। आएपछि अब मैले त्यही कविता त लिएर आउनु भएन अनि मैले हटाएँ हैन। त्यस्तो कहिलेकाहीँ मैले लेख्न खोजेको विषयवस्तु पहिले कसैले लेखिसक्नुहुन्छ त्यस्तो पनि हुन्छ। त्यो चाहिँ अब त्यसले कविता कम पनि हुन्छ कहिलेकाहीँ। अब मैले यसैमा के जोड्न चाहे भने तपाईँ पहिलो सङ्ग्रह 56-57 मा निस्किए पछाडि सँगसँगै सरकारी सेवामा पनि लाग्नुभयो। कतै सरकारी निजामती सेवामा लागिरहेर त्यसको उताको समयले गर्दाखेरि चाहिँ लेखन कम्ती भएको हो कि भन्ने चाहिँ लाग्छ। त्यसले चाहिँ असर पारेको हो कि होइन? अब केही रूपमा त्यो हुनसक्छ। किनभने अब पुरै समय मसँग भएको थियो भने म अध्ययन र चाहिँ आफूले लेख्ने सृजनात्मक समय मैले त्यसरी बिताउँथेँ होला। तर फेरि अर्को मान्यता सँगसँगै मेरो के हो भने जीवन बहुआयामिक जीवनका पक्षहरू छन् हैन। कुनै एउटालाई एकदमै अगाडि लैजाने र अर्कोलाई पछाडि छोड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यो कारणले मेरो चाहिँ अब व्यस्तता हुने, मेरो आफ्नो पेसा हैन, मैले अन्यत्र गर्नुपर्ने सेवा समयको पनि मैले सदुपयोग गर्नुपर्छ। र मसँग भएको बिदाको दिन साँझ बिहान मेरो खाली समयलाई फेरि मैले उपयोग गरेर त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने पनि लाग्छ। त्यो कारणले मैले अब कहिलेकाहीँ लाग्छ मलाई अब धेरै लेख्थेँ होला। आख्यान पनि मलाई लेख्न मन लाग्छ हैन। म लामो चाहिँ सङ्ग्रहहरू लेख्थेँ होला भन्ने पनि लाग्छ। तैपनि म सन्तुष्टि के मानेको छु भने मैले अर्को जीवनको पाटोलाई पनि सँगसँगै लगिरहेको छु हैन। त्यसमा पनि सन्तुलन कायम गर्नुपर्छ भन्ने भएको कारणले अब यो अन्यत्र समय दिनुपर्ने भएको कारणले लेखन कम त हुन्छ होला, तर यसमा असन्तुष्ट हुनु हुँदैन। किनभने जीवन बहुआयामिक छ। सबै आयामलाई हामीले अगाडि बढाउनु नै पर्छ। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 98औं श्रृङ्खलामा छौँ, 98औं बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम स्रष्टा र सिर्जनामा फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। आजको हाम्रो बसाइमा लामो समय, विगत 4 दशकभन्दा लामो समयदेखि नेपाली कविता गीत क्षेत्रमा सशक्त रूपमा कलम चलाउँदै आउनुभएका वरिष्ठ कवि गीतकार रमेश क्षितिजजी हुनुहुन्छ। उहाँसँग हामी थप कुराकानी गर्ने नै छौँ। त्योभन्दा अगाडि यो छोटो विश्राम। सागर माथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो। नेपाली साहित्य नवरसमा एउटा
पारी हो सगरमाथा। सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। कार्यक्रम स्रष्टा र सिर्जनाको 98औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हामीसँग रमेश क्षितिजज्यू हुनुहुन्छ। अब म थोरै प्रसङ्ग अब यहाँको लेखनको यात्रा सँगसँगै हामी थोरै यहाँको लेख्ने विधामा गीत र कविताकै विषयमा थोरै प्रसङ्ग जोड्न चाहन्छु। हामीसँग थोरै समय पनि थोरै नै हुँदै गइसकेको छ। अब धेरै स्रष्टा, अधिकांश स्रष्टाहरूलाई यो प्रश्न मैले सोध्ने पनि गरेको छ फरक फरक ढङ्गले। हुन त अधिकांश स्रष्टाहरूले चाहिँ कविताको कुनै परिभाषा हुँदैन, यसको कुनै मापदण्ड छैन भन्नुहुन्छ। यदि कवितालाई हामीले चाहिँ परिभाषामा बाँध्ने हो, यसलाई कुनै ढाँचामा ढाल्ने हो भने कविता हिजो जुन अवस्थामा थियो आज त्यो अवस्थामा आइपुग्दैन पनि भन्नुहुन्छ धेरैले। अब धेरै प्राय सबै स्रष्टकले चाहिँ कविताको कुनै निश्चित दायरा छैन, यसको कुनै परिभाषित छैन र सायद कसैले पनि यसलाई परिभाषा गर्न सक्दैन भन्नुहुन्छ। तर मेरो चाहिँ यसैमा जिज्ञासा के रहन्छ भने जसको कुनै मापदण्ड छैन, जसको कुनै परिभाषा छैन, कुनै निश्चित एउटा कुनै तौर तरिका छैन कविताको, त्यस्तो अवस्थामा चाहिँ स्वयं सर्जकले कविता लेखिरहँदाखेरि यो कविता भयो कि भएन, अथवा पाठकले पढिरहँदाखेरि चाहिँ यो कविता मैले पढेको कविता भयो कि भएन भनेर छुट्याउने केही न केही त आधारहरू हुनुपर्छ भन्ने मेरो बुझाइ हो। त्यो अवस्थामा चाहिँ केही न केही आधार त होला नि कविताको, परिभाषा नभए पनि यति भयो भने चाहिँ कविता हुन सक्छ भन्ने कुरामा यहाँले चाहिँ लामो समयदेखि कविता लेखिरहँदाखेरि चाहिँ यति कुरा भयो भने चाहिँ कविता हुन सक्छ भन्ने त्यस्ता केही आधारहरू चाहिँ छन् कि छैनन् होला सर? मेरो आफ्नो भनाइ चाहिँ के हो भने हामीले परिभाषा गर्न कोसिस गरौँला होइन, तर त्यो परिभाषाभित्र कुनै पनि विषयवस्तु, कविता, गीत त्यो नअटाउन सक्छ, किनभने यो भौतिक कुरा पनि होइन। अब परिभाषा गर्नुभन्दा यसलाई अनुभूत गर्ने कुराहरू कति हुन्छ। जस्तो भनौँ न, हामी कसैलाई प्रेम गर्छौँ होइन, अब कस्तो खालको प्रेम गर्यौँ, विशुद्ध भन्ला कसैले, कसैले गहिरो भन्ला, कसैले के भन्ला, तर त्यो भनाइ भन्दा पनि प्रेमलाई अनुभूत गर्ने कुरा हो नि। यो कविता पनि के हो भने यो अनुभूति गर्ने कुरा हो होइन। अब यदि त्यस्तो कुनै सूत्र यो कारणले हुन्थ्यो भनेपछि सबैभन्दा बढी प्रसिद्ध कविहरू त समालोचकहरू हुने अवस्था हुन्थ्यो होला, किनभने उहाँहरू सिद्धान्त पढ्नुहुन्छ, कविताका अङ्ग प्रत्यङ्गहरू केलाउनुहुन्छ होइन। तर त्यस्तो नभएर के हुन्छ, कवि त कवि नै हो। मलाई चाहिँ एउटा प्रसङ्ग चाहिँ ओशोको याद आउँछ, म धेरै ठाउँमा यो कथा दोहोऱ्याउँछु पनि। एउटा बाटो छेउमा चाहिँ गुलाबको फुल फुलिरहेको छ, त्यही बाटो हिँड्दाखेरि एउटा कवि आउँछ र कविले त्यो फुललाई देख्छ र रमाउँछ, आहा कति सुन्दर फुल, कस्तो सुन्दर फुल भन्दै यो मुस्कुराउँदै खुसी भएर जान्छ। त्यसपछि अर्को एउटा दार्शनिक आउँछ, दार्शनिक यसो हेर्छ, आज यो फुल त फुलिरहेछ तर यो भोलि झर्छ होइन, ओइलाउँछ, फुलको जीवन कति क्षणिक छ, बडा गम्भीर भएर जान्छ। त्यसपछि एउटा रसायन शास्त्री आउँछ, रसायन शास्त्री आउँछ र चाहिँ यो फुल सुन्दर त छ तर कसरी सुन्दर छ, यो रङले सुन्दर छ कि यो वासनाले सुन्दर छ कि यो कसरी यसमा रङ आयो, यसको चाहिँ अब ल्याब टेस्ट गर्नु पर्यो भनेर सुन्दरता कहाँ पाइन्छ भनेर ल्याब टेस्ट चाहिँ परीक्षण गर्छ होइन। अब सुन्दरता त त्यस्तो कहीँ थिएन, तर सबैतिर थियो, ल्याबमा त्यो भेटिने अवस्था पनि थिएन। त्यसले चाहिँ के हो भने जसरी कविले रमाउन सक्यो ऊ परिभाषातिर गएन, फुलको सुन्दरताले उसलाई चाहिँ मोहित गर्यो, रमायो। जीवन पनि त्यसरी रमाउन जान्नुपर्छ। अब हामी चाहिँ कतिपय ठाउँमा चाहिँ अलि सैद्धान्तिकीकरण गर्छौँ, कविताको बारेमा कुनै यही चिज राम्रो हुन्छ भनेर भन्न सक्ने अवस्था हुँदैन। जस्तो मेरो आफ्नो दृष्टिकोण चाहिँ त्यो हो, फेरि यो मेरै दृष्टिकोण लागु हुन्छ सबैलाई भन्ने चाहिँ म ठान्दिनँ, तर मेरो दृष्टिकोण चाहिँ के हो भने कवितामा बिम्ब, प्रतीक, कला, त्यसमा चाहिँ हामीले राख्ने आदर्श, दर्शनहरूको कुरा सबै चिजहरू हुन्छ होला र तर त्यो यही एउटा चिजले मात्रै कविता बन्छ, अथवा यो फ्रेममा राख्दिउँ हामीले, यसमा चारवटा बिम्ब राखौँ, यो दर्शन राख्दिउँ, अलिकति यो
यो कुराहरू राख्दिउँ अनि यो राम्रो सुन्दर कविता हुन्छ भन्न त्यसरी सकिँदैन होला। जुन कविताले मानिसको हृदयलाई हल्लाउन सक्छ, स्पर्श गर्न सक्छ, त्यही चाहिँ कविता हो होइन। जुन कविताले मान्छेलाई रूपान्तरण गर्न, ट्रान्सफर्म गर्न मद्दत पुर्याउँछ, त्यही चाहिँ सुन्दर कविता हो। जुन कविताले मान्छे निराश भएर बसिरहेको छ, जसले अँध्यारै अँध्यारो देखिरहेको छ, कहीँनिर उज्यालोको किरणहरू जुन कविताले दिन्छ, त्यो कविता चाहिँ सुन्दर कविता हो। त्यो कारणले कविता चाहिँ बढी अनुभूत गर्ने कुरा भएको कारणले गर्दाखेरि म पनि कवितालाई परिभाषित गर्ने पक्षमा जाँदिनँ। मैले अब कविताकै विषयमा यहाँकै भनाइलाई चाहिँ सापट्टि लिएर भन्नुपर्दाखेरि यहाँको भनाइ चाहिँ अथवा बुझाइ कविताप्रति के छ भन्दाखेरि कविता भनेको सुन्ने विषय हो, एकान्तमा बसेर पढ्ने विषय हो, सुन्ने विषय होइन। यसलाई एक्लै बसेर मनन गरेर पढ्नुपर्ने, गहिरो ढङ्गले पढ्नुपर्ने विषय हो भनिरहनु भएको अवस्थामा अहिले त पछिल्लो समयमा कवितालाई चाहिँ नाटकीय रूपमा प्रस्तुत गर्ने अथवा पर्फर्मेन्स आर्टको रूपमा चाहिँ प्रस्तुत गर्ने र यसलाई अहिले व्यापक रूपमा पनि यो प्रयोग भइरहेको अवस्था छ र सर्वाधिक रूपमा रुचाइएको पनि अवस्था छ। कवितालाई चाहिँ पर्फर्मेन्स आर्टको रूपमा धेरै प्रिय मनहरूले पनि यसलाई रुचाइरहनु भएको अवस्थामा चाहिँ तपाईँले कविता भनेको पढ्ने विषय एकान्तमा बसेर भनिरहँदाखेरि अहिले आएको यो जुन परिवर्तनलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ कविताको क्षेत्रमा चाहिँ? तपाईँले एकदम गम्भीर र सुन्दर प्रश्न गर्नुभयो। कविता पढ्ने विषय हो कि अथवा यो प्रदर्शन गर्ने विषय हो कि भन्ने जहाँसम्म प्रश्न छ, म सबैलाई मेरै परिभाषा ठिक हो अथवा सबैले पढ्ने कविताहरू नै लेखुन् भन्ने चाहिँ म भन्ने। कविताको चाहिँ यसको पाठकहरूको पनि विविधता होला, लेखकहरूको पनि विविधता होला होइन। तर मेरो आफ्नो दृष्टिकोण भन्नुहुन्छ भने गीत चाहिँ सुन्ने विधा हो। किन सुन्ने विधा हो भने तपाईँ चाहिँ दृश्य हेर्दै जानुहुन्छ, गीत जस्तो भए पनि त्यो शब्दभन्दा पनि तपाईँ दृश्यतिर बढी जानुहुन्छ र दृश्यले मात्रै तपाईँलाई खिचिरहेको हुन्छ। तर सुन्ने गीतमा तपाईँले आफ्ना जीवन कथाहरू मिसाउनुहुन्छ, तपाईँलाई आफू पात्र भएको जस्तो लाग्छ। कवितामा पनि कविता चाहिँ कुनै एकान्तमा कविको एउटा मनस्थिति, कविको अभिव्यक्तिसँग आफूलाई पनि गाँच्दै गाँच्दै चाहिँ पाठकले लगिसकेपछि त्यो ठाउँको अमूर्तता, त्यो ठाउँको गम्भीरता चाहिँ व्यापक हुन्छ। तर कवितालाई चाहिँ प्रदर्शनीको माध्यम बनाउँदाखेरि चाहिँ हामीले त्यो अवसर कम पाउँछौँ। जस्तो भनौँ, मेरो कुनै सामान्य कवितालाई पनि तपाईँले नेपालका प्रसिद्ध चाहिँ नायिका, नृत्याङ्गना होइन, राम्रा स्टारहरूलाई राखेर चाहिँ कविता वाचन गराइदिनु हो भने मेरो कविता धेरैले चाहिँ हेर्ला। कवितामा आफ्नो स्थान चाहिँ भेट्न गाह्रो हुन्छ, किनभने त्यो ग्याप हुँदैन। जब तपाईँ एकान्तमा कविता पढिरहनु भएको छ, एउटा कसैको सुन्दर कविता तपाईँ पढिरहनु भएको छ भने तपाईँ त्यसको कतै नायक बन्नुहुन्छ, कतै पात्र बन्नुहुन्छ, कतै तपाईँको कथा त्यो कविले भनिरहेको हुन्छ अनि तपाईँले आफूले त्यसलाई चाहिँ त्योसँग समन्वय गर्दै त्यसलाई गाँच्दै कविको मानस यात्रासँग तपाईँ पनि यात्रा गर्न पाउनुहुन्छ। तर त्यो कुराको सीमितता चाहिँ यो कविताको वाचनले गर्छ भन्ने मलाई लाग्छ। त्यो कुनै प्रदर्शन मात्रै होइन, वाचनले पनि त्यो गर्छ भन्ने मलाई लाग्छ। कविलाई भेट्नु, उसको कुरा सुन्नु, उसको शरीर उपस्थितिलाई रुचाउनु, त्यसलाई अन्यथा त होइन। अब जस्तो म एउटा घटना सम्झिन्छु। हामी कलेज पढ्न बागबजारमा आयौँ, के अरे बागबजारमा बस्थ्यौँ हामी त्यो बेला डेरामा। अनि एकजना साथी र दाइ बस्नुहुन्थ्यो पल्लो कोठामा। अनि त्यो साथीको चाहिँ पल्लो घरको झ्यालमा चाहिँ एउटा युवती थिइन्, उसले मन पराउँथ्यो। अनि त्यो दाइ आउनुहुन्थ्यो साँझ पख कामबाट थाकेर, उहाँ असाध्यै राम्रो बाँसुरी बजाउने के। अनि आयो थाकेर अनि बेडमा पल्टेर उहाँले चाहिँ बाँसुरी एकदम मिठो बाँसुरी बजाउने होइन। अनि त्यस पछाडि अनि त्यो साथी चाहिँ जब दाइले बाँसुरी त्यहाँ बजाउनुहुन्छ अनि ऊ चाहिँ यहाँ बाँसुरी झ्याल्नेर आएर उसले चाहिँ औँला मात्रै चलाउने होइन। उता देख्दाखेरि चाहिँ बाँसुरी उसले बजाएको सुनियोस्। लामो समयसम्म त्यो साथीले त्यस्तो गर्यो होइन, त्यो सङ्गीतको चाहिँ प्रभाव पार्नका लागि। पछि एक दिन थाहा भयो होइन, एक दिन थाहा भयो। त्यो अब त्यो धेरै टाढाको कुरा थिएन। बाँसुरी अर्कैले बजाउँछ, औँला चाहिँ अर्कैले चलाउँछ भन्ने थाहा भयो। अब कविताको जुन बाँसुरी हो जसरी बजिरहेको हुन्छ त्यो प्रत्यक्ष चाहिँ आफूलाई गाँसेर लग्ने कुरा एउटा भयो।
अब औँला मात्रै चलाउने भन्ने कुरो हामीले चाहिँ नृत्य प्रस्तुत गरौँला, अरू बाजाहरू प्रस्तुत गरौँला होइन, वाचन राम्रो वाचन गर्ने मान्छे राखौँला। सामान्य चाहिँ कविताहरू पनि सुन्दर वाचन गर्नेले अत्यन्त राम्रो बनाइदिन सक्छ, वाचनकै कारणले मात्रै। त्यही कारणले म त जहिले पनि मैले पढ्न रुचाउने कविताहरू भनेको चाहिँ पढिने कविताहरू, अक्षरका कविताहरू, मैले लेख्न चाहने पनि त्यस्तै कविताहरू हुन्। त्यो कारणले मेरो दृष्टिकोण चाहिँ कवितालाई पढ्ने भन्दा पनि कवितालाई चाहिँ वाचन भन्दा पनि कविता चाहिँ पठनीय हो भन्ने लाग्छ। अब यहाँ आदरणीय श्यामल दाई हुनुहुन्छ, अविनाश दाई पनि मैले अघि देखेँ, उहाँहरूको यो म प्रतिको सद्भावका लागि आभार पनि व्यक्त गर्छु। त्यत्रो वरिष्ठ भन्ने शब्द चाहिँ उहाँहरूलाई सुहाउने शब्द हो, मलाई होइन खासमा। अब उहाँहरूले यो विषयमा अझ बढी भन्न सक्नुहुन्छ होला होइन, तर मेरो दृष्टिकोण चाहिँ म जहिले पनि कविताका अक्षरहरू, त्यहाँ भएका ग्यापहरू, त्यसका पंक्तिहरू म चाहिँ आफूलाई आबद्ध गर्दै गर्दै त्यसको त्यो भाव विस्तार हुँदै जान्छ, म आफूलाई पनि त्यहाँ राखिरहेको हुन्छु। त्यसरी कविता पढ्नु चाहिँ म रुचाउँछु, मेरो विचार चाहिँ थियो। अब मैले यहाँले यसो भनिरहँदाखेरि पछिल्लो नयाँ पुस्ताको जो नयाँ पुस्तामा कवितालाई पर्फर्मेन्स आर्टको रूपमा अगाडि बढाइरहनु भएको छ, उहाँहरूको भनाइ चाहिँ के छ भन्दाखेरि एउटा बौद्धिक पाठकमा मात्रै सीमित रहेको एउटा कविता जस्तो विषयलाई चाहिँ पर्फर्मेन्स आर्टको कविताले चाहिँ आम पाठकमा जो चाहिँ सब अक्षर निरक्षर पाठकलाई पनि त्यो कविताले तानेको अवस्था छ र बौद्धिक पाठकभन्दा बाहिर गएर पनि आम पाठकमा पनि यो पर्फर्मेन्स आर्टको कविताले चाहिँ उहाँहरूलाई पनि कविताप्रति आकर्षित गरेको र एउटा कवि सेलिब्रेटी पनि बन्न सक्छ भन्ने एउटा उदाहरणहरू प्रस्तुत गरिरहेको अवस्थामा चाहिँ त्यो चाहिँ भोलिका दिनमा यस्तो किसिमले चाहिँ कविताहरू दुई भागमा बाँडिनु पर्ने सम्भावना देखिन्छ कि देखिँदैन? यदि यस्तो भइदियो भने म अस्वीकार गर्दिन त्यो, किनभने युवाका बिचमा चाहिँ कवितालाई लोकप्रिय बनाउनका लागि, कवितालाई व्यावसायिक बनाउनका लागि त्यो ठुलो योगदान छ उहाँको पनि, र उहाँहरूले त्यसो गरेको कुरालाई म प्रशंसा गर्छु। तर त्यसो भनेर सबै कवितालाई एकै बास्केटबाट हेर्नुपर्छ भन्ने मलाई लाग्दैन। मैले लेख्न अथवा पढ्न खोज्ने कविताहरू फरक खालको कविताहरू होलान्, तर जस्तो स्ल्याम पोएट्री छ होइन, अब कविताको पर्फर्मेन्स हुन्छ त्यो पनि राम्रो हो, किन त्यसले पाठकको निर्माण पनि गर्छ। तर ती कविताहरू बढी सरल खालका होइन, बुझिने खालका लेख्नु भएका कारणले त्यो कविता एउटा धारको कविताहरू भयो। उहाँहरूले चाहिँ जुन कविता वाचन हुन्छ, जुन कविता चाहिँ प्रदर्शन गर्न सकिन्छ, त्यो कविता राम्रो कविता हो भन्न पाउनुहुन्छ। म त्यो कुरालाई अस्वीकार चाहिँ गर्दैन, तर मेरो व्यक्तिगत रुचि चाहिँ कवितालाई चाहिँ यो वाचनमा भन्दा पनि म बढी पढ्न रुचाउँछु र त्यस्तै खालको कविता लेख्न रुचाउँछु भन्ने मात्रै मेरो तर्क हो। हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। कविता सँगसँगै यहाँ चाहिँ एउटा साधक पनि भनेको योग ध्यानमा पनि रुचि राख्ने एउटा सर्जक हुनुहुन्छ। यसरी आम सर्जक जो योग ध्यानमा रुचि राख्नुहुन्न, जो योग ध्यानमा रुचि राख्नुहुन्छ, त्यतापट्टिको साधना पनि गर्नुहुन्छ, त्यसले चाहिँ साहित्य सिर्जनामा विशेष खालको केही मद्दत गर्छ सर? योग ध्यान गरिरहँदाखेरि चाहिँ मेरो विश्वास चाहिँ मद्दत गर्छ भन्ने नै हो। किनभने तपाईँ कस्तो खालको लेख्न रुचाउनुहुन्छ भन्ने कुरा चाहिँ पहिलो महत्त्वपूर्ण कुरा होइन। तपाईँ कस्तो खालको रुचि राख्नुहुन्छ, कस्तो लेख्न रुचाउनुहुन्छ, त्यसका लागि के गर्दाखेरि तपाईँलाई चाहिँ सहज हुन्छ वातावरण होइन, त्यो महत्त्वपूर्ण कुरा हो। म चाहिँ अलि जीवनप्रति दृष्टिकोण भएका, जीवन दर्शन भएका कविताहरू होइन, अलि आध्यात्मिक खालका कविताहरू होइन, मान्छेलाई चाहिँ जीवनप्रतिको दृष्टिकोणलाई परिवर्तन गर्न, सकारात्मक बनाउन, उत्प्रेरणा दिन सक्ने खालका कविता लेख्ने मेरो कोसिस हुन्छ। म अब कति त्यसमा सफल होला कति असफल होला आफ्नो ठाउँमा छ। त्यो कारणले मैले चाहिँ अब यो मेडिटेसनको कुरा होइन, यो ध्यानको गहनताको कुरा त मलाई लाग्छ यो लेखनसँग मात्रै नभएर तपाईँको दृष्टिकोण निर्माण गर्नका लागि, जीवन पद्धतिलाई असल बनाउनका लागि, करुणा, प्रेम, सद्भाव चाहिँ आफूमा विस्तार गर्नका लागि चाहिँ र आफूलाई खोज्नका लागि चाहिँ ध्यानको अहम महत्त्व छ होइन। त्यो कारणले कवितामा त जब तपाईँ चाहिँ करुणा खोज्नुहुन्छ, कवितामा प्रेम खोज्नुहुन्छ, कवितामा मानिसका प्रतिको सद्भाव खोज्नुहुन्छ भने यस्तो योग र ध्यानले चाहिँ तपाईँको भावनालाई करुणामय बनाइदिन्छ। तपाईँले अरूलाई प्रेम गर्नुहुन्छ, तपाईँले कवितामा पनि त्यो कुराको खोजी गर्ने भएका कारणले यो कुराले पनि राम्रो काम गर्छ र यसको महत्त्वपूर्ण योगदान हुन सक्छ
मैले लेख्ने कविताहरूका लागि भन्ने मलाई लाग्छ। मैले अब यसैमा के जोड्न चाहेँ भने यो प्राय मैले अब यो दार्शनिकको कुरा सुनिरहँदाखेरि मैले सुनिरहने बेलामा चाहिँ उहाँले प्राय के भन्नुहुन्छ भने जो योग ध्यानमा रुचि राख्छ अथवा गहिरो ध्यानमा बस्छ उसलाई चाहिँ निष्काम कर्म भनिन्छ। जो कर्म गर्ने तर फलको आश नगर्ने, कर्म चाहिँ गरिरहने तर फलको त्यसको अपेक्षा नगर्ने। तपाईँको कुरा तपाईँको हकमा चाहिँ त्यो कुरा लागु हुन्छ कि हुँदैन? तपाईँ पनि गीत सिर्जना गर्नुहुन्छ, कविताहरू सिर्जना गर्नुहुन्छ। मैले सिर्जना गरेको कुराले एकदमै त्यो तपाईँले यो किसिमको के अरे सफलता पाउने कुरा त छँदैछ, तर नपाउँदाखेरिको निराश हुने सम्भावना चाहिँ अलिक साधकमा अलिक कम हुन्छ भनिन्छ। त्यो कुरा तपाईँकोमा लागु हुन्छ कि हुँदैन सर? होइन, म पनि हुन्छु। म अत्यन्त साधारण मानिस हो होइन। म पनि ईर्ष्या, द्वेष होइन यावत कमजोरीहरू भएको मानिस हो। खालि त्यो ध्यान चाहिँ के हो भने मेरा कमजोरीहरूबाट मुक्त हुने एउटा कोसिस हो होइन। जस्तो म विपश्यना गएँ, अब त्यहाँ चाहिँ मौनमा बसेँ भने मलाई एक प्रकारको आनन्द प्राप्त हुन्छ होइन। त्यो आनन्द प्राप्त हुन्छ र कहिलेकाहीँ त्यो कविता मलाई रिलेट गर्न पनि मलाई मन लाग्छ होइन। जस्तो म कुनै तीर्थयात्रामा गएँ, अब त्यसको एउटा निबन्ध लेख्दा पनि हुने, यात्रा लेख्दा पनि हुने होइन, यात्रा निबन्ध। तर मलाई त्यो टोटल पुरै यात्राको चाहिँ मैले एउटा कविता मात्रै पनि लेखेको छु। खास गरी चाहिँ जस्तो म एकपल्ट माउन्ट आबु गएँ अनि त्यो नितान्त तीर्थयात्रा थियो। फर्किसकेपछि मैले त्यो यात्राको मात्रै एउटा कविता लेखेँ टोटल। मैले त्यो केही दिनको 8-10 दिनको यात्रा, त्यहाँ गरेको ध्यान होइन, त्यहाँको सत्सङ्ग प्रवचन सुनिसकेपछि त्यसको एउटा मात्रै कविता लेखेँ होइन। त्यसले त्यो मलाई मद्दत गर्ने भएका कारणले हो। म त अत्यन्त साधारण मान्छे हो। मसँग यी यावत अरू मान्छेहरू जस्तै मेरा पनि आफ्नो कमजोरी छन्। तर के हो भने ध्यान चाहिँ त्यसबाट मुक्त हुने, आफ्नो कमजोरीहरूबाट मुक्त हुने एउटा प्रयास मात्रै। मुक्त हुने र अपेक्षा कम राख्छन् ध्यान योगीहरूले भन्ने चाहिँ मैले पनि सुनेको। किन म आफू पनि त्यसमा नभएकोले गर्दाखेरि ध्यान योगमा राख्नेहरूलाई चाहिँ कर्म चाहिँ गरेन तर अपेक्षा कम राख्ने उहाँहरूको त्यो स्वभाव वृद्धि हुन्छ, त्यसले चाहिँ त्यो खालको स्वभावलाई वृद्धि गराउँछ भन्ने खालको होइन। त्यो तपाईँले गीताको एउटा चाहिँ जब अर्जुनलाई चाहिँ सम्झाउँदै हुनुहुन्थ्यो कृष्णले, युद्धका लागि उत्प्रेरित गर्दै हुनुहुन्थ्यो, त्यो बेलामा भनेको यो प्रसङ्ग हो होइन। ध्यान भनेको विस्तृत कुरा हो कि त्यो एउटा दर्शन हो, जीवनको एउटा दृष्टिकोण हो। कर्म गर्नु, फलको आश नगर्नु भन्ने त्यसका एकदमै गहन अर्थ छ होइन। त्यो गीता त धेरै राम्रो, धेरै सुन्दर र संसारका लागि एउटा अनुभव र अद्भुत ग्रन्थ हो गीता भनेको। त्यस्तै अर्को अष्टावक्र गीता छ जनकपुरमा लेखिएको होइन, अष्टावक्र। अब यी भनेको जीवनप्रतिका दृष्टिकोण, जीवनप्रतिको दर्शनका कुराहरू हुन्। अब त्यसलाई विस्तृत रूपमा योग ध्यान होइन अध्यात्मसँग चाहिँ अध्यात्मलाई त्यति मात्रै भन्न मिल्दैन होइन। हामी कर्म गर्छौँ, स्वाभाविक रूपमा त्यो कर्मबाट प्राप्त हुने फल हामीलाई पनि होस् भनेर हामी मेहनत गर्छौँ। तर त्यसलाई लगेर त्यसको खास जे दर्शन हो सही रूपमा बुझ्नु जरुरी के हो भने कर्मको प्राधान्यता जीवनमा महत्त्वपूर्ण छ। त्यो कारणले हामी पहिले नै फलतिर बढी आफ्नो झुकाव राख्यौँ भने हामीलाई दुःख होला, हाम्रो काम सही रूपमा नजाला, हाम्रो चाहिँ परिश्रम सही दिशामा नजान पनि सक्छ। त्यो कारणले यो संसार जुन छ यो कर्मशील हुनका लागि उत्प्रेरित गर्ने त्यो भनाइ हो। म पनि आश राख्छु कर्म गरिसकेपछि त्यस्तो मुक्त भइसकेको मान्छे होइन। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 98औं श्रृङ्खलामा छौँ। करिब अन्त्यमा आइसकेका छौँ। हामी सकेसम्म कार्यक्रमलाई 1 घण्टामै टुङ्ग्याउने हाम्रो योजना रहेको छ। म थोरै केही कुरा जोड्न चाहन्छु। त्यसपछि यहाँ कविता सँगसँगै गीत लेखनमा पनि सक्रिय रूपमा हुनुहुन्छ। यहाँका 100 भन्दा बेसी गीतहरू बजारमा आइसकेका छन्। त्यसमा पनि थुप्रै गीतहरू चाहिँ चर्चित छन्, लोकप्रिय छन्। मैले यसमा के प्रसङ्ग जोड्न चाहेको भने हरेक गीतकारहरू कविता लेखनमा पनि हुनुहुन्छ। जतिजना गीतकारहरू हुनुहुन्छ सक्रिय रूपमा उहाँहरू कवितामा पनि हुन्छ। तर सबै कविहरू गीतमा त्यति अब्बल भएको पाइँदैन, अथवा कतिले त लेख्नु पनि हुन, कति कोही लेखे पनि त्यो सफल हुनुभएको अवस्था छैन। तर हरेक गीतकार कवि हुनुहुन्छ, तर सबै कवि गीतकार नभएको अवस्थामा त्यसमा केही विशेष कारण छ जसले चाहिँ कविलाई गीतकार बनाउन सक्छ सर? कविता चाहिँ अब स्वच्छन्द हिसाबले हामी लेख्न सक्छौँ। गीतको केही प्राविधिक पक्षहरू हुन्छन्। गीतको मिटर हुन्छ, त्यो शब्द कतिको म्युजिकल हो भन्ने पनि हुन्छ। अब त्यो मिटरमा बसेर लेख्दाखेरि कतिपय अर्थहरू सही तरिकाले सम्प्रेषण गर्ने खालको सामान्य प्राविधिक ज्ञान चाहिँ गीतकारलाई आवश्यक पर्छ। त्यो कारणले
कविताको संरचनागत केही फरक पनि हुन्छ। किनभने जब हामी गीत लेख्छौँ, गीत चाहिँ अलि बढी ठुलो मासमा जाने, अलि बढी सरल प्रस्तुतिकरण हुने र चाहिँ केही प्राविधिक, हामीले एउटा गीतकारले भोलि त्यो गीत चाहिँ सङ्गीत पनि हुन्छ, कुनै गायकले गीत पनि गाउनुपर्छ भन्ने हिसाबले केही प्राविधिक ज्ञान पनि हुनुपर्ने भएका कारणले सबै कविहरूले गीत लेख्नु नहोला, तर जसले कविता लेख्छ त्यसले गीत लेख्न चाहिँ सक्छ, चाहने हो भने। त्यो ठुलो कुरा केही प्राविधिक कुराहरूलाई मिलाउन सकियो भने कविता लेख्ने मान्छेले गीत लेख्नमा खासै समस्या छैन भन्ने कुरा छ। किनभने त्यो तपाईँको शब्दकै सम्प्रेषण हो होइन, शब्दसँगै खेल्ने हो। खालि त्यसलाई प्राविधिक रूपमा चाहिँ सङ्गीतबद्ध गर्न मिल्ने, गाउन मिल्ने र चाहिँ साङ्गीतिक खालका शब्दहरूको प्रयोग एकदम गम्भीर। अब कवितामा जुनसुकै गम्भीर होइन, अत्यन्त गहन त्यस्तो शब्दहरू राख्न सकिन्छ, तर त्यो सङ्गीतबद्ध हुने खालका शब्दहरू मात्रै राख्नु पर्ने भएको कारणले गर्दाखेरि थोरै प्राविधिक ज्ञान चाहिँ आवश्यक हुन्छ। तर कविले चाह्यो भने मलाई लाग्छ, चाहे त्यो कथा होस्, चाहे आख्यान होस् अथवा चाहिँ गीत होस्, पहिलो आधारभूमि चाहिँ कविता नै हो भन्ने म सोच्छु। मैले यसैमा एउटा मात्रै प्रसङ्ग जोड्न चाहेँ, त्यसपछि हामी कार्यक्रममा टुङ्ग्याउने कोसिस गर्नेछौँ। यो चाहिँ मेरो नितान्त व्यक्तिगत प्रश्न हो, तपाईँसँग सम्बन्धित नहुन पनि सक्छ अथवा सम्बन्धित हुन पनि सक्छ। जस्तो तपाईँले पनि कतिपय अवस्थामा चाहिँ के भन्नुहुन्छ भने, के भन्दै आउनुभएको छ भने, मैले चाहिँ सकेसम्म आफ्ना अनुभूतिहरू, मैले देखेका, मैले भोगेका कुराहरूलाई मात्रै मैले सृजनामा उतारिरहेको अवस्था छ। भ्रमण गर्नुहुन्छ, त्यसको कुराहरू लेख्नुहुन्छ, जीवनमा केही कुराहरू घट्छन् त्यसलाई लेख्नुहुन्छ। समग्रमा के भनिन्छ भने कवि भनेको, साहित्यकार भनेको चाहिँ समाजको दर्पण, समाजको हरेक पाटालाई उजागर गर्ने एउटा सर्जकको रूपमा, स्रष्टाको रूपमा चाहिँ लिइन्छ। तर कतिपय अवस्थामा चाहिँ केही सर्जकहरू चाहिँ आफ्ना कुरा, कतिपय यो मेरो कुरामा पनि लागु हुन्छ, आफ्ना भोगाइलाई, निजी भोगाइलाई मात्रै कविताको रूपमा लेखिरहँदा अथवा त्यसलाई अन्य पाटोमा लेखिरहँदाखेरि चाहिँ त्यो खालको कवि अथवा त्यो खालको सर्जक चाहिँ भोलिका दिनमा कस्तो कवि बन्ने सम्भावना रहन्छ, जसले चाहिँ आफ्ना मात्रै कुरालाई लेखिरहन्छ? के छ यसको देशमा विशेष केही कारण त्यस्तो धारणा छ सर यसमा? मेरो अर्थ चाहिँ थोरै फरक के हो भने, कविता आफ्नै दुःख सुख, आफ्नै आँसु हाँसो मात्रै लेखेर तयार हुँदाखेरि त त्यो त अत्यन्त सामान्य सीमितता भयो। तपाईँले आफूलाई एउटा सामान्य दायरामा राख्नु। मेरो भनाइको अर्थ चाहिँ के हो भने, तपाईँले आफूलाई रिलेट गरेर समाजसँग, राष्ट्रसँग, जीवनसँग होइन रिलेट गरेर चाहिँ लेख्नुपर्छ भन्ने मान्यता मात्रै हो। जस्तो अब म कुनै चाहिँ युद्धग्रस्त ठाउँमा म पुगेँ, मैले त्यहाँ प्रत्यक्ष देखेँ, अब मलाई त्यहाँ स्पर्श गर्यो, त्यो युद्धको घाउले मलाई स्पर्श गर्यो, अनि मैले यो कविताको आधारभूमि तयार गर्दै कवितालाई चाहिँ त्यो युद्धसँग जोड्दै जोड्दै आफू त्यहाँ एक खालको साक्षी भएर होइन, एक खालको पात्र भएर रिलेट गर्दै लेखेँ भने त्यो कविता सुन्दर हुन्छ भन्ने मेरो एक खालको अनुभव हो होइन। मलाई कुनै थाहै नभएको विषयमा कविता लेखेँ भने चाहिँ त्यो जसरी मलाई चाहिँ थाहा हुँदैन, त्यो मेरो कविता पढ्ने व्यक्तिलाई पनि त्यसले स्पर्श नगर्न सक्छ। त्यो कारणले आफूलाई अन्तर सम्बन्धित समाजसँग, राष्ट्रसँग, समयसँग, जीवन प्रत्येकका दर्शनहरूसँग अन्तर सम्बन्धित गर्दै लेख्नुपर्छ होइन। अथवा टेक्ने भूमि चाहिँ हामी जहाँ टेक्छौँ त्यो आधार भूमि चाहिँ प्रष्ट हुनुपर्छ भन्न खोजेको मात्रै हो। यो सुन्दर विचारका लागि यहाँलाई मैले विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी अन्त्यमै छौँ। अब सगरमाथा साहित्य प्रतिष्ठानसँग जोडिएको एउटा प्रसङ्ग छ, त्यो जोडेर हामी कार्यक्रमलाई टुङ्ग्याउनेछौँ। यो चाहिँ के भन्दाखेरि सगरमाथा साहित्य प्रतिष्ठानले चाहिँ 2080 सालदेखि लागू गर्ने गरी 10 लाख रुपियाँको अक्षय कोष हामी स्थापना गर्दैछौँ। यो चाहिँ नेपाली साहित्यमा योगदान पुर्याउने, कला क्षेत्रमा पुर्याउने लगायतको हाम्रो पुरस्कार वितरण गर्ने हाम्रो योजना रहेको छ र हाम्रो तयारी हामी अन्तिम चरणमा छौँ। र हामीले यस कार्यक्रममा जोडिनु भएका हरेक स्रष्टाहरूलाई चाहिँ त्यो अक्षय कोषलाई चाहिँ कसरी मर्यादित बनाउन सकिन्छ, दिनेलाई पनि दिए जस्तो, पाउनेलाई पनि पाए जस्तो, किनभने पुरस्कारका नाममा धेरै कुराहरू, विवादित कुराहरू बजारमा आइरहेको अवस्थामा चाहिँ सगरमाथाले भोलिका दिनमा प्रभावमा बसेर स्थापना गरिरहेको पुरस्कार चाहिँ यसरी गर्यो भने चाहिँ यो मर्यादित रहन सक्छ भन्ने कुरामा चाहिँ हामीले सुझावहरू सङ्कलन गर्दै आएका छौँ। यसमा सरको 2-4 शब्द केही जानु पर्यो भने अथवा केही सुझाव दिनु पर्यो भने के छ सर विशेष? यहाँले सोधिसकेपछि त केही न केही मेरो दृष्टिकोण त भन्नै पर्छ होइन, फेरि सुझाव पनि भन्नुभएको छ। अब यो लामो दशकौँसम्म मेरो अनुभव चाहिँ के छ भने पुरस्कारहरू निष्पक्ष होइन
लेख्ने व्यक्तिलाई उत्प्रेरणा दिने खालले चाहिँ प्रयोग भएको देखिँदैन। पुरस्कारमा एक खालको बाटर सिस्टम, साटफेर गर्ने होइन, अथवा चाहिँ मैले मेरो नजिकको मान्छेलाई दिने अनि उसले पनि फेरि अर्को पुरस्कार मलाई दिलाइदिने, यो खालको आरोप चाहिँ नेपाली साहित्यमा एकदमै खेपिएको अवस्था छ। पार्टीको कुरा होला, गुटको कुरा होला, भेगिए कुरा होला, त्यो खालको समस्याले नेपाली साहित्य आक्रान्त छ भन्न चाहिँ म हिचकिचाउँदिनँ। अब तपाईँहरूले जुन खालको पुरस्कार दिँदै हुनुहुन्छ, पुरस्कारले पनि एक खालको पुरस्कार प्राप्त गर्ने हो। पुरस्कारले जब असल पात्रलाई पुरस्कार दिन्छ त्यो स्वयंमा पुरस्कृत हुन्छ होइन, त्यो स्वयंमा पुरस्कार पनि सम्मानित हुन्छ। अहिले पुरस्कारहरू धेरै चाहिँ सम्मान प्राप्त गर्ने खालको अवस्थामा छैनन्। त्यसबाट मुक्त भएर तपाईँहरूले जुन पुरस्कार स्थापना गर्दै हुनुहुन्छ त्यो पुरस्कारले साँच्चीकै ठिक पात्रलाई चाहिँ पहिचान गरोस्। र पहिचान पनि यस्तो भने दुई प्रकारको हुनु पर्यो क्या। एउटा तपाईँले सम्मान दिन खोजेको हो लामो योगदानका लागि कि अथवा कुनै कवि लेखकलाई उत्प्रेरित गर्न खोजेको, त्यो दुईटामा चाहिँ स्पष्ट भएर निष्पक्ष खालले दिन सक्ने खालको त्यो वातावरण तयार होस्, म यो शुभकामना दिन चाहन्छु। पुरस्कार धेरै छन्, थुप्रै पुरस्कार छन् होइन, तर यो पुरस्कार यस्तो हो जो चाहिँ पाउँदाखेरि आत्मसम्मान वृद्धि होस्। मान्छेको निवेदन हालेर, कसैलाई भनेर, कसैको घर दैलो कार्यक्रम चाहिँ गरेर प्राप्त हुने भन्दा पनि यो पुरस्कार यस्तो पुरस्कार होस्, पुरस्कारका बीचमा चाहिँ एउटा सम्मान योग्य, पाउँदाखेरि गौरव लाग्ने खालको र सही पात्रलाई छनौट हुने निष्पक्ष पुरस्कार बनोस्। म यति शुभकामना दिन चाहन्छु। यो अत्यन्तै अमूल्य सुझावका लागि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। पक्कै पनि हामीले हरेक स्रष्टाहरूसँग यसलाई कसरी मर्यादित गर्न सकिन्छ, किनभने हामी आफैले पनि देखिरहेका छौँ पुरस्कारका विषयमा अनेक विवादहरू, अनेक काण्डहरू हामीले सुनिरहेको देखिरहेको अवस्थामा चाहिँ कम्तीमा सगरमाथाले स्थापना गरेको पुरस्कार चाहिँ त्यो विवाद रहित विवादबाट मुक्त होस् भन्ने हाम्रो चाहना अनुरूप हामीले चाहिँ हरेक स्रष्टालाई यो सुझाव र हामीले यसलाई नोट पनि गर्दै आएका छौँ। फाल्नु स्रष्टाले यसरी सुझाव दिनुभएको छ भन्ने विषयलाई हामीले मनन पनि गर्दै आएका छौँ र सुझावको रूपमा त्यसलाई नोट पनि गर्दै आएका छौँ। यो अमूल्य सुझावका लागि यहाँप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। सर, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। समग्रमा आजको बसाइ के कस्तो रह्यो थोरै सरले बताइदिनु भयो भने हामी आभारी हुने थियौँ। सर, तपाईँहरू देश बाहिर रहेर पनि नेपाली साहित्यका लागि जुन खालको प्रयास गरिरहनु भएको छ, म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो जुन योगदान छ अथवा जुन सत्कर्म छ यो सबैको मनमा चाहिँ बस्न सकोस् र तपाईँहरूलाई अझ भविष्यमा सफलता प्राप्त होस्, सहयोग प्राप्त होस्, शुभेच्छा प्राप्त होस् भन्ने कामना पनि गर्न चाहन्छु। मलाई त्यति टाढाबाट आज सम्झेर म काठमाडौँभन्दा बाहिर बसिरहेको व्यक्तिलाई पनि खोजेर धेरै साहित्य प्रेमीका माझमा बोल्ने, मेरा शब्दहरूलाई पुर्याउने, विचारहरूलाई प्रस्तुत गर्ने जुन अवसर दिनुभयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्दछु। जसले हामीलाई हेरेर सुनेर बस्नुभयो उहाँहरूका प्रति मेरो शुभकामना र कृतज्ञता तथा मेरो प्रेम पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। यहाँलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आफ्नो अमूल्य समय अत्यन्त व्यस्त हुँदाहुँदै पनि लामो समयको प्रयासपछि हाम्रो कार्यक्रममा जोडिन सफल हुनुभएको छ र विशेष समय दिनुभयो। यहाँलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र तपाईँसम्म पुर्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस प्रतिष्ठानका आदरणीय अध्यक्ष जीवित खड्का मगरज्यूप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र हाम्रो कार्यक्रमलाई पर्दा पछाडि बसेर प्राविधिक रूपमा सहयोग गरेर तपाईँहरूमाझ पुर्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने अन्य साथीहरूप्रति पनि म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। अमन एकलजी हुनुहुन्छ पूर्व उपाध्यक्ष, त्यसै गरी जिरन थुलुङ भाषा तथा साहित्य विभाग प्रमुख हुनुहुन्छ, त्यसै गरी प्रवक्ता राजेश दास गडतौला, त्यसै गरी केन्द्रीय सदस्य कुसुम समर्पण जो जापानमा बसेर हामीलाई सहयोग गरिरहनु भएको छ, त्यसै गरी प्राविधिक रूपमै सहयोग गरिरहनु भएको छ शम्भु बाचना राई, त्यसै गरी काठमाडौँमा बसेर डिजाइन लगायतका प्राविधिक सहयोग गर्दै आउनुहुने कवि तथा डिजाइनर वसन्त राज अज्ञाज्यू सँगसँगै सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति हामी विशेष रूपमा हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र तपाईँहरू जसले हाम्रो कार्यक्रममा नियमित रूपमा हेर्दै आउनुभएको छ, लाइक कमेन्ट सेयर गर्दै आउनुभएको छ, तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति पनि हामी विशेष रूपमा हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। तपाईँहरूको माया हौसलाले नै हामी कार्यक्रमको 98औं श्रृङ्खलासम्म आउन सफल भएका छौँ। यहाँ तपाईँहरूको माया आगामी दिनमा पनि यस्तै रहिरहनेछ भन्ने मैले विश्वास लिएको छु। साथै हामीलाई युट्युबमा हेर्नुहुने, त्यसै गरी लाइभ सकिसके पछाडि हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई पनि म
विशेष रूपमा हार्दिक आभार प्रकट गर्दै अर्को हप्ता यस्तै एकजना विशिष्ट पाहुनाको साथमा उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै तिनधुलीबाट जोडिनुभएका वरिष्ठ कवि गीतकार रमेश छितीज्यू सँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।